नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा म हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयको एकाइ 3 सामाजिक समस्या र समाधान भन्ने एकाइ अन्तर्गत भ्रष्टाचार भन्ने पाठ अर्थात् एकाइ 3 को पाठ 2 भ्रष्टाचारका विषयमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, हामीले यो विषयमा छलफल गरुन्जेलसम्मको लागि तपाईहरु टेलिभिजन छाडेर अन्यत्र कतै पनि नजानुहोला। साथै तपाईहरुले आजको कक्षाभरि आफ्ना कापी, किताब र कलम पनि सँगसँगै राख्नु है। आवश्यकता अनुसार तपाईहरुले विभिन्न कुराहरू टिपोट गर्नुपर्ने हुन्छ। अब आजको कक्षामा हामीले के सिक्ने छौं भनेर पनि छलफल गर्छौं पहिला, त्यस पछाडि हामी आजको पाठमा प्रवेश गर्छौं है त। विद्यार्थी भाइ बहिनीहरू, त्यो भन्दा अगाडि पहिला एकचोटी तपाईहरु तपाईको टेलिभिजन स्क्रिनमा हेर्नुस् त के देख्नुहुन्छ? हो, भ्रष्टाचार। एकातिर एकजना मानिसले टेबल मुनिबाट एकजना मानिस कुर्सीमा बस्नु भएको छ, अर्को जनाले टेबल मुनिबाट पैसा दिइराख्नु भएको छ भने अर्कोमा चाहिँ दुईजनाले एकजनाले घुस लिने र अर्कोले घुस दिने काम गर्नुभएको छ र त्यो बीचमा उहाँहरू दुवैजनाका हात देखिन्छन् र त्यो हातको बीचमा एक सर्वसाधारण मानिस लाई पेलिराखेको छ, उहाँ अर्थात् मिचिराखेको भएको छ भने अनि अर्कोतर्फ यहाँ हेर्नुहोस् है, त्यो माथिल्ला दुईवटा तस्बिरहरूमा धेरै पैसाको कारोबार भएको छ र सर्वसाधारण मानिसहरू, दुखी गरिब मानिसहरू मर्कामा परेको कुरा यो दोस्रो तस्बिरले देखाउँछ भने तेस्रो तस्बिर हेर्नुस् त, निकै राम्रो छ। त्यो भनेको कुनै पनि मानिसले भ्रष्टाचार गरेर धेरै पैसा कमाउँछ, त्यो पैसा उसले सधैँको लागि उपभोग गर्न पाउँदैन। पैसा कमाउँछ र तत्काल केही समयपछि, केही वर्षपछि त्यो मान्छेलाई प्रहरीले गिरफ्तार गर्छ अनि गिरफ्तार भइसकेपछि ऊ यसरी कैदमा बस्नुपर्छ, जेल जीवन व्यतीत गर्नुपर्छ, बिताउनुपर्छ, अत्यन्तै दुःखको जीवन भोग्नुपर्छ भन्ने कुरा तेस्रो तस्बिरले देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षामा गरिने क्रियाकलापहरू के कुरा सिक्नेछौँ भनेर छलफल गर्छौँ। एकचोटि फेरि पनि तपाईहरु टेलिभिजनमै हेरिराख्नुस् है। सधैँ जस्तै आजको कक्षामा पनि हामीले एउटा कविता सुन्नेछौँ। मैले एउटा कविता वाचन गर्नेछु, तपाईहरुले सुन्नुहुनेछ। सँगसँगै तपाईहरुले पनि टेलिभिजनमा हेरेर सक्नुभयो भने वाचन गर्न अथवा पढ्न सक्नुहुनेछ। त्यसैगरी आजको कक्षाबाट हामीले भ्रष्टाचारको परिचय दिन सक्नेछौँ, त्यो कुरा सिक्नेछौँ भने भ्रष्टाचार हुने कारणहरू बताउन सक्नेछौँ। त्यस्तै भ्रष्टाचारले देश र समाजमा पार्ने नकारात्मक असरहरू लेख्न र भन्न सक्नेछौँ अनि भ्रष्टाचार निवारणका उपायहरूको सूची बनाउन सक्नेछौँ। निवारण भनेको नियन्त्रण गर्ने अथवा घटाउने, भ्रष्टाचार कसरी घटाउने भनेर ती उपायहरू पनि थाहा पाउनेछौँ अनि तिनीहरूलाई लेख्न र भन्न सक्नेछौँ भाइ बहिनीहरू। अनि सँगसँगै गौरी मिस र सुशीलका कुरा पनि सिक्नेछौँ, उहाँहरूले के कुरा गर्नुहुनेछ र त्यो कुराकानीबाट हामीले के सिक्नेछौँ भन्ने कुरा त्यही कुराकानी सुनेपछि मात्रै थाहा पाउनेछौँ अनि हामीले चेतनामूलक भिडियोहरू पनि हेर्नेछौँ। त्यसैले मैले अघि नै भने जस्तै तपाईहरु यो पिरियडभरि, यो समयभरि टेलिभिजन छाडेर अन्त कतै पनि नजानु होला है। ल भाइ बहिनीहरू, अब हामीले आजको कक्षाको थालनी कविताबाट सुरु गर्छौँ। कविता सुनौँ है त। मेरो कविताको शीर्षक अर्थात् यो कविताको शीर्षक छ भ्रष्टाचार हटाऊँ। भ्रष्टाचार हो देशको दुश्मन, हामी सबले जानौँ। देशको कानुन नीति नियम राम्रोसँग मानौँ। देशको कानुन नीति नियम राम्रोसँग मानौँ। हिनामिना सरकारी धन दुराशय अने
सम्झिनुहोस् है, यहाँ हेर्नुहोस् त, हिनामिना सरकारी धन दुराशय अनि भ्रष्टाचार हुन् नातावाद र घुसखोरी पनि। भ्रष्टाचार हुन् नातावाद र घुसखोरी पनि। विद्यार्थी भाइ बहिनीहरू यो फेरि हेर्नुहोस् र याद गर्नुहोस् त, भ्रष्टाचारभित्र, भ्रष्टाचारका प्रवृत्तिभित्र, भ्रष्टाचारभित्र के कुरा परे? मुख्य रूपमा सरकारी धनको हिनामिना, दुराशयपूर्ण काम, नातावाद अनि घुसखोरी। हेर्नुहोस् है, कवितामा भनिएको छ, हिनामिना सरकारी धन दुराशय अनि भ्रष्टाचार हुन् नातावाद र घुसखोरी पनि। भ्रष्टाचारले देश समाजमा विकास हुन दिन्न। असल नागरिक त्यही व्यक्ति हो जसले घुस लिन्न। असल नागरिक त्यही व्यक्ति हो जसले घुस लिन्न। अनावश्यक तडक भडक हुन्न कहिल्यै सोच्न। अनावश्यक तडक भडक हुन्न कहिल्यै सोच्न। हामी सबै लाग्नुपर्छ भ्रष्टाचारलाई रोक्न। हामी सबै लाग्नुपर्छ भ्रष्टाचारलाई रोक्न। थाहा पाए भ्रष्टाचारी तिम्रो वरपर, थाहा पाए भ्रष्टाचारी तिम्रो वरपर, जाऊ नानी प्रहरीलाई चाँडै खबर गर। जाऊ बाबु प्रहरीलाई चाँडै खबर गर। थाहा पाए भ्रष्टाचारी तिम्रो वरपर, जाऊ नानी प्रहरीलाई चाँडै खबर गर। जाऊ बाबु प्रहरीलाई चाँडै खबर गर। विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा कविता सुन्यौँ है, कस्तो लाग्यो? ल ठिकै छ, जस्तो सुकै लागोस्। यो कविताको आशय के थियो? कविताको मूल सन्देश के छ विद्यार्थी भाइ बहिनीहरू? बुझ्नुभयो? हो, यसमा भ्रष्टाचारका कुरा गरिएको छ, भ्रष्टाचारका प्रवृत्तिहरूको कुरा गरिएको छ। सँगसँगै भ्रष्टाचार नियन्त्रण गर्नको लागि विद्यार्थीहरूले गर्न सक्ने कुरा पनि गरिएको छ। अर्थात् विद्यार्थीहरूले, तपाईँहरूले यो कुरा थाहा पाउनुभयो भने अनि खबर गर्नुपर्छ प्रहरीलाई भनिएको छ। प्रहरीलाई खबर गर्न सक्छौँ हामीले, जनप्रतिनिधिहरूलाई खबर गर्न सक्छौँ, वा नागरिक समाजलाई पनि खबर गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कतै कतै भ्रष्टाचार भएको थाहा पायौँ भने। अब हामीले एउटा कविता सुन्यौँ, अब यसपछि फेरि यही भ्रष्टाचारकै कुराहरू गरौँ है त, भ्रष्टाचारका कुरा गरौँ। ल, तपाईँ पनि टेलिभिजनमा हेर्नुहोस् र आवश्यक पर्दा तपाईँहरूले आफ्नो कापीमा टिपोट पनि गर्नुहोला, नबिर्सिनु होला नि। हेर्नुहोस् त, भ्रष्ट र आचार शब्दहरू मिलेर बनेको भ्रष्टाचारको अर्थ खराब आचरण हुन्छ। ल, भ्रष्टाचार भनेको के रहेछ? भ्रष्टाचार भनेको दुई शब्दहरू मिलेर बनेको रहेछ। ती शब्दहरू के रहेछन्? हेर्नुहोस् त, भ्रष्ट र आचार। भ्रष्ट एउटा अनि अर्को आचार। ल हेर्नुहोस्, यी दुईटा शब्दहरू मिलेर बनेको रहेछ। भ्रष्ट भनेको खराब हो, आचार भनेको बानी व्यवहार, चालचलन हो। यसरी खराब खालको चालचलन भएको मानिसलाई भ्रष्टाचारी भनिन्छ। त्यो पछि पनि आउँछ, भ्रष्टाचार गर्ने मानिसलाई भ्रष्टाचारी भनिन्छ भनेर। भ्रष्टाचारले समाजमा नकारात्मक असरहरू पार्ने हुनाले यो एक सामाजिक अपराध हो। थाहा पाइराख्नुहोस्, भ्रष्टाचारलाई किन सामाजिक अपराध भनियो? यसले समाजमा नकारात्मक असर पार्छ। यसले समाजलाई त राम्रो गर्दैन, भ्रष्टाचार गर्ने मानिसलाई, भ्रष्टाचार गर्ने व्यक्तिलाई पनि राम्रो हुँदैन भाइ बहिनीहरू। त्यस्तै गरेर भ्रष्टाचार गर्ने व्यक्तिलाई भ्रष्टाचारी भनिन्छ र त्यस्ता मानिसलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाही हुन्छ। कस्तो खालको भ्रष्टाचार गरेमा के कारबाही हुने, कति आर्थिक जरिवाना हुने र कति कैद हुने भनेर यही भ्रष्टाचार निवारण ऐन 2059 मा लेखेको छ। त्यसै अनुसार कारबाही हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि नियम वा कानुन विरुद्ध नैतिक पतन हुने काम गरी घुस खाई पक्षपातपूर्ण निर्णय र व्यवहार गर्ने काम भ्रष्टाचार हो। यो भ्रष्टाचार सम्बन्धी विभिन्न कुराहरू थाहा पायौँ। वास्तवमा भ्रष्टाचार भनेको के हो भनेर हेर्दा
यहाँ हामीले देख्यौँ, हेर्नुहोस् त, नियम वा कानुन विरुद्ध, नियम कानुनले गर्नु हुँदैन यो काम भनेका कामहरू गर्ने, नैतिक पतन हुने काम गरी घुस खाई पक्षपातपूर्ण निर्णय र व्यवहार गर्ने काम भ्रष्टाचार हो। यो नेपाली बृहत शब्दकोशमा यस्तो लेखिएको छ भ्रष्टाचारको सम्बन्धमा। अनि त्यस्तै गरेर भ्रष्ट र आचार दुई शब्दको सन्धिबाट भ्रष्टाचार शब्द बनेको हो, जुन शब्दले आचार नभएको वा खस्किएको कारोबारलाई जनाउँदछ भनेर विकिपिडियामा यसरी भ्रष्टाचारको परिभाषा दिइएको छ। भ्रष्टाचारलाई यसरी चिनाइएको छ विद्यार्थी भाइ बहिनी। त्यस्तै गरेर अर्को पनि हेरौँ, निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक पदको हैसियतले कानुन विपरीत आचरण गर्ने। बुझ्नुहोस् है, त्यो निजी फाइदाको लागि हुन्छ वा व्यक्तिगत फाइदाको लागि हुन्छ। कुनै व्यक्तिले आफ्नो पदको दुरुपयोग गर्ने, अर्थात् पदको उसले गर्नुपर्ने आचरणको विपरीत आचरण गर्ने, वा सरकारी सम्पत्तिको हिनामिना वा घुसखोरी गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ भनेर हाम्रो पाठ्यपुस्तकमा अर्थात् हाम्रो किताबमा भ्रष्टाचारको परिभाषा यस्तो लेखिएको छ। यी तीनटा परिभाषा हेरिसकेपछि, यी तीनटा कुराहरू हेरिसकेपछि हामीले के कुरा थाहा पायौँ त? भ्रष्टाचार भनेको, ल कापीमा लेख्नुहोस् ल, भ्रष्टाचार भनेको के हो भनेर तपाईँले बुझेको कुरा। ल ठिक छ, भ्रष्टाचार भनेको खराब आचरण हो र गर्न नहुने काम गर्नु भ्रष्टाचार हो। यति कुरा मात्रै समग्रमा हामीले यति कुरा बुझौँ। गर्न नहुने काम, कानुनले जुन काम नगर्नु भनेको छ त्यो काम गर्नु भ्रष्टाचार हो। अब भ्रष्टाचारका प्रवृत्ति अथवा भ्रष्टाचारका स्वरूप कस्ता कस्ता हुन्छन् भनेर कुरा गर्छौँ। यसलाई तपाईँले सक्नुहुन्छ भने यस्तै चार्ट आफ्नो कापीमा सार्नुहोस्, होइन भने यसलाई लेख्नुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस् त, भ्रष्टाचारका प्रवृत्तिहरू के हुन्? घुसखोरी हो एउटा। घुसखोरी भनेको बुझ्नुभयो? घुसखोरी भनेको कुनै काम गरे बापत नलाग्ने ठाउँमा पैसा माग्नु अथवा पैसा बाहेक अरू नगद जिनिसहरू, जिन्सी चिजहरू माग्नु, दिनु, यसलाई घुसखोरी भनेर भनिन्छ। भने दुराशयपूर्ण कार्य, दुराशय भनेको खराब विचारले गरिने कार्य, सरासर जानी जानी कसैलाई नोक्सानी पार्नको लागि गरिने कार्य पनि भ्रष्टाचार हो भने, अनि नातावाद पनि भ्रष्टाचार हो। नातावाद भनेको आफ्नो नाताको मानिसलाई प्राथमिकतामा राख्ने, अर्थात् आफ्नो नाता पर्ने मानिसलाई अवसर दिने। क्षमता भएको मानिसलाई अवसर दिने होइन। क्षमता भएको मानिसलाई अवसर दियो भने त त्यो त भ्रष्टाचार भएन। क्षमता नभएको मानिसलाई, योग्यता नपुगेको मानिसलाई अवसर दिनेलाई नातावाद भनिन्छ। भने सरकारी सम्पत्तिको हिनामिना पनि भ्रष्टाचारको अर्को स्वरूप अथवा प्रवृत्ति हो। सरकारी सम्पत्तिको हिनामिना भनेको त्यो सरकारी सम्पत्ति नचाहिने ठाउँमा खर्च गर्नु, खर्च गर्न नपर्ने ठाउँमा खर्च गर्नु, अथवा आफ्नो व्यक्तिगत फाइदाका लागि खर्च गर्नु, यसलाई सरकारी सम्पत्तिको हिनामिना भनिन्छ। अब त बुझ्नुभयो होला नि तपाईँहरू भ्रष्टाचारका प्रवृत्तिहरू। घुसखोरी भनेको के हो, दुराशयपूर्ण कार्य भनेको के हो, नातावाद भनेको के हो, सरकारी सम्पत्तिको हिनामिना भनेको के हो भनेर पक्कै पनि तपाईँहरूले यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस् त, भ्रष्टाचारका सामाजिक असरहरू। भ्रष्टाचारले समाजमा कहिल्यै पनि सकारात्मक प्रभाव पार्दैन। मैले अघि नै पनि भनिसकेको छु, भ्रष्टाचारले समाजमा मात्रै होइन, भ्रष्टाचार गर्ने व्यक्तिको परिवारमा पनि राम्रो गर्दैन, भ्रष्टाचार गर्ने मानिसलाई पनि राम्रो हुँदैन। त्यसका उदाहरणहरू हामीले पछि थाहा पाउँदै जानेछौँ। यहाँ भिडियोमा पनि ती कुराहरू हेर्नेछौँ भाइ बहिनीहरू। भ्रष्टाचारले महँगी बढ्छ, अनि त्यसै गरी गरिब र कमजोर मानिसले सधैँ दुःख पाउँछन्। हेर्नुहोस् त, त्यहाँ एकजना घुस दिने मानिस, अर्को घुस लिने मानिस, अनि त्यहाँ गरिब र कमजोर मानिस, ती दुईजनाको बिचमा परेर पिसिराख्नुपर्ने, पेलिराख्नुपर्ने अवस्था सिर्जना हुन्छ। यस्तो भएको छ। त्यही तस्बिरले पनि देखाउँछ
अनि देशमा हुन लागेको विकास रोकिन्छ। विकास निर्माणका कामहरू रोकिन्छन्। विद्यार्थी भाइ बहिनीहरू, विकास निर्माणका काम गर्नको लागि पैसा चाहिन्छ। भ्रष्टाचार भयो भने त्यो पैसा विकास निर्माणमा नलागेर व्यक्तिको अधीनमा जान्छ। कुनै व्यक्तिले आफ्नो हितको लागि काम गर्छ। त्यसैले विकास निर्माणका कामहरू रोकिन्छन् भने देशमा न्याय कायम हुन सक्दैन, किनभने भ्रष्टाचारमा नातावादलाई हेरिन्छ। अनि त्यसैले गल्ती गर्ने मानिसले यदि कोही नातामा पर्नेछ भने उसले चाहिँ गल्ती गर्ने मानिसलाई सजाय नदिन सक्छ, गल्ती गर्नेले सजाय नपाउन सक्छ र गल्ती नगर्ने मानिसले सजाय पाउन सक्छ। यसले गर्दा पनि समाजमा न्याय कायम हुँदैन भने भ्रष्टाचारले देशलाई कमजोर बनाउँछ। कमजोर त हुने नै भयो नि। महँगी बढ्छ, गरिब र कमजोर मानिसले सधैँ दुःख पाउँछन्, देशमा हुन लागेको विकास रोकिन्छ, देशमा न्याय कायम हुँदैन। यी कुराहरू नभएपछि देश स्वतः कमजोर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यिनै कारणहरूले भ्रष्टाचार सामाजिक अपराध हो। अब भ्रष्टाचारलाई किन सामाजिक अपराध भनियो? भ्रष्टाचारलाई सामाजिक अपराध भनिनुका कारणहरू के हुन् हेर्नुस् त। भ्रष्टाचारले महँगी बढ्छ, गरिब र कमजोर मानिसले सधैँ दुःख पाउँछन्, देशमा हुन लागेको विकास रोकिन्छ, देशमा न्याय कायम हुन सक्दैन, भ्रष्टाचारले देशलाई कमजोर बनाउँछ। हो, यी कारणहरूले गर्दा भ्रष्टाचारलाई सामाजिक अपराध भनेर भनिएको हो। यो पनि तपाईहरूले कापीमा लेखिसक्नुभयो। ल अब हेर्नुहोस् है, अभ्यास गरौँ। हेर्नुहोस् त, तपाईँको कक्षामा जस्तै त्यहाँ केही विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पनि लेख्न लाग्नु भएको छ। अब यहाँ एउटा प्रश्न आउँछ, तपाईँहरूले पहिला प्रश्न सार्नुहोस् अनि त्यसपछि त्यसको उत्तर लेख्नुहोस् है त। ल, नेपालमा भ्रष्टाचार हुने कारणहरू के हुन्? प्रश्न सार्नुहोस् त। नेपालमा भ्रष्टाचार हुने कारणहरू के हुन्? सार्नुभयो? ल, बुँदामा लेख्दै जानुस्। 1 2 3 4 गर्दै बुँदामा लेख्दै जानुस् त कोही। ल, म यहाँ पनि देखाउँछु। ल, तपाईँले सोचेका, तपाईँले लेखेका बुँदाहरूमा यी यहाँ भएका बुँदाहरू पनि थप्नुहोस् अनि धेरै बुँदाहरू बनाउन सक्छौँ। ल, एउटा त कमजोर नागरिक समाज। ल हेर्नुहोस्, त्यहाँ नागरिक समाजको एउटा तस्बिर पनि देखाइएको छ। नागरिक समाज शक्तिशाली भयो भने नागरिक समाजले भ्रष्टाचार रोक्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, भ्रष्टाचार निवारणको लागि, रोक्ने, नियन्त्रण गर्ने र निवारण गर्ने भनेका उस्तै कुराहरू हुन्। हो, भ्रष्टाचार निवारण गर्नको लागि दबाब दिन सक्छ। तर नागरिक समाज कमजोर भएको कारणले गर्दा भ्रष्टाचार रोकिएन भने आर्थिक मोह, बुझ्नुभयो? आर्थिक मोह भनेको, आर्थिक मोह भनेको पैसाको लोभ भनेको। मानिसलाई पैसा जति भए पनि पुग्दैन अनि उसले लोभ गर्छ र पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्छ। यसले गर्दा पनि भ्रष्टाचार हुन गयो। उसले कमाएको पैसा पनि ख्याल गर्नु होला, भ्रष्टाचार गरेर कमाएको पैसा पनि सधैँ उसको लागि काम लाग्दैन। अघि हामीले एउटा मानिस हत्कडी लाएर कैदमा बसेको देखेका थियौँ नि। हो, यसरी भ्रष्टाचार जति आर्थिक मोह गरेर भ्रष्टाचार गरे पनि अन्त्यमा त्यो मानिस कैदमा बस्नुपर्छ। त्यसैले उसले मोह गर्यो, लोभ गर्यो भने भ्रष्टाचार त हुन्छ, तर त्यो मानिसलाई पनि सुख हुँदैन है। भड्किलो जीवनशैली, यो भड्किलो जीवनशैली भनेको बुझ्नुहुन्छ? भड्किलो जीवनशैली भनेको नचाहिने ठाउँमा बढी खर्च गर्नु, यसलाई भड्किलो जीवनशैली भनिन्छ। हामीले चाडपर्व मनाउँछौँ, घरमा विभिन्न खालका पूजाहरू हुन्छन्। हो, यस्तोमा जति खर्च गर्नुपर्ने हो त्योभन्दा बढी खर्च गर्नुलाई भड्किलो जीवनशैली भनेको हो। भड्किलो जीवनशैली गर्नु हुँदैन। यो भड्किलो जीवनशैलीले भ्रष्टाचार बढाउँछ, किनभने त्यो जीवनशैली भड्किलो भयो भने ती कुरा पुरा गर्नको लागि उससँग पैसा हुँदैन। त्यसपछि त्यो मानिसले भ्रष्टाचार गर्न थाल्छ। अनि त्यस्तै गरेर कमजोर सरकारी संयन्त्र, भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकारले संयन्त्र तयार पारेको छ। संयन्त्र भनेको काम गर्ने कार्यालयहरू स्थापना गरेको छ। नेपाल प्रहरी पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा सरकारी संयन्त्र हो। त्यसै गरेर
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र यस्ता सरकारी संयन्त्रहरू छन् विद्यार्थी भाइ बहिनीहरू भ्रष्टाचार नियन्त्रण गर्नको लागि, भ्रष्टाचारको विरुद्धमा काम गर्नको लागि। हो, यी संयन्त्रहरू शक्तिशाली हुन सकेनन्, शक्तिशाली हुन नसक्दा पनि भ्रष्टाचार नियन्त्रण हुन सकेन भने पारदर्शिताको अभाव। पारदर्शिता भनेको बुझ्नु पर्यो है हामीले। पारदर्शिता भनेको यहाँ कुन कुन काम, के कस्ता काम हुँदैछन् देशमा भनेर सबैले थाहा पाउने गतिविधि, थाहा पाउने कुरा हो पारदर्शिता भनेको। त्यसै गरेर के कस्ता काम, के कति भए अनि त्यो कामको लागि के कति पैसाको आवश्यकता पर्छ, त्यो पैसा कहाँबाट आयो, के कुरामा खर्च भयो भनेर सबै कुराको जानकारी पाउनुलाई, जानकारी पाउनु, जानकारी लिनु, जानकारी दिनुलाई पारदर्शिता भनेर भनिन्छ। नेपालमा यो पारदर्शिताको अभावले गर्दा पनि यो भ्रष्टाचार हुन गएको छ भने अर्को कुरा जनचेतनाको अभाव। जनचेतना, सर्वसाधारण नागरिकलाई भ्रष्टाचारको बारेमा थाहा हुनुपर्छ, भ्रष्टाचारका प्रवृत्तिहरूको बारेमा थाहा हुनुपर्छ। यसरी भ्रष्टाचार हुन्छ, भ्रष्टाचार हुन दिनु हुँदैन भन्ने कुरा पनि नागरिकहरूलाई थाहा हुनुपर्छ। हो, नागरिकहरूलाई त्यो कुरा थाहा भयो भने भ्रष्टाचार नियन्त्रण हुन सक्छ। नागरिकहरूलाई यो भ्रष्टाचारको विषयमा जानकारी भएन अथवा थोरै जानकारी भयो, त्यसैले गर्दा पनि भ्रष्टाचार निवारण हुन सकेको छैन भने अर्को आपसी एकता नहुनु। देशमा भ्रष्टाचारको विरुद्धमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संयन्त्रहरू छन्। सरकारी संयन्त्रको कुरा अघि मैले भनिसकेँ तपाईहरूलाई। नेपाल प्रहरी, राष्ट्रिय सतर्कता केन्द्र, त्यसै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न खालका सरकारी संयन्त्रहरू छन् र गैर सरकारी संस्थाहरू पनि छन् भ्रष्टाचारको विरुद्धमा काम गर्ने। यी संस्थाहरूमा अनि भ्रष्टाचार विरुद्ध काम गर्ने व्यक्तिहरूमा एकता भयो र ऐक्यबद्धता भएर सँगसँगै काम गर्यो भने पनि भ्रष्टाचार न्यूनीकरण हुन सक्छ, अर्थात् भ्रष्टाचार घट्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। अनि राजनैतिक प्रतिबद्धता पनि भएन। राजनीतिले देशमा आमूल परिवर्तन गर्न सक्छ। आमूल परिवर्तन भनेको पुरै परिवर्तन हो। अनि राजनैतिक दलहरू देशका लागि निकै महत्त्वपूर्ण र शक्तिशाली संस्थाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। यी राजनैतिक दलहरूले भ्रष्टाचार अन्त्य गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर त भने, तर साँच्चीकै उनीहरू काममा लागेनन्, उनीहरूमा प्रतिबद्धता भएन। प्रतिबद्धता भनेको जोरदार रूपमा कुनै काममा अगाडि बढ्नु र त्यो कामलाई नबिसाइकन पुरा गर्नु, प्रतिबद्धता हो। यो राजनैतिक प्रतिबद्धता हुन सकेन, त्यसैले गर्दा पनि भ्रष्टाचार नियन्त्रण हुन सकेन। ल भाइ बहिनीहरू, तपाईहरूले पनि यी बुँदाहरू लेख्नुभएको थियो, तपाईहरूले लेखेका बुँदामा यिनी थप गर्नुभयो होला। अब धेरै बुँदाहरू भए है तपाईँको कापीमा। अनि त्यसै गरेर अब हामीले यति कुरा गरिसकेपछि एकैछिन एउटा सानो भिडियो क्लिप हेरौँ, त्यसपछि फेरि कुरा गरौँला है त। तपाईको कागजपत्र पुरा भएको रहन्छ, गाविसको सिफारिस पनि रहन्छ। तपाईँ सम्पूर्ण कागजपत्रहरू लिएर आउनुहोस्, तपाईँको काम आजै गरिदिन्छु। सर मिलाइदिनुहोस् न हजुर। त्यही एउटा गाविसको पत्र नपुगेको त हो नि सर। म त्यो पत्र लिनलाई गाउँमा जानुपर्छ सर। गाउँमा जान फेरि 3 दिन लाग्छ हजुर। मिलाइदिनु नि सर, बरु म हजुरलाई केही व्यवस्था गर्छु नि सर। के व्यवस्था मिलाउने कुरो गर्दै हुनुहुन्छ तपाईँहरू जस्तै नागरिकले गर्दा हामी जस्ता इमान्दार कर्मचारीहरूलाई बेमान र भ्रष्टाचारी बनाउँदै हुनुहुन्छ। म आफ्नो इमान्दारिता कुनै पनि हालतमा पैसामा बिक्री गर्न सक्दिनँ। तपाईँलाई अहिले प्रहरी बोलाएर पठाइदिन्छु। आफ्नो कागजपत्र दुरुस्त राख्नुहोस्, भ्रष्टाचार गर्न प्रोत्साहन नगर्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ल भाइ बहिनीहरू, हामीले एउटा भिडियो पनि हेऱ्यौँ। त्यसैले आफू बलियो हुनुपर्छ, आफ्ना आवश्यक पर्ने कागजपत्र तयार पार्नुपर्छ अनि भ्रष्टाचार हुँदैन, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। हामी पनि सक्षम भएर लाग्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब फेरि हेर्नुहोस्, त्यहाँ यो पनि तपाईँहरूले लेख्नुपर्ने हो नि, कपीमा लेख्नुहोस् त। भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला?
पहिला यो प्रश्न कापीमा लेख्नुस्, त्यसपछि बुँदा लेख्दै जानुस् है। यहाँ पनि केही बुँदा आउँछन्, अघिको जस्तै थप्छौँ। जनचेतनामा वृद्धि गर्ने, अघि नै हामीले जनचेतनाको कुरा गरेका छौँ। जनचेतना अभिवृद्धि गर्ने, जनचेतना जगाउने काम गर्नुपर्छ। त्यस्तै गरेर व्यावहारिक शिक्षाको विस्तार गर्ने। व्यावहारिक शिक्षा बुझ्नुहुन्छ? व्यावहारिक शिक्षा भनेको पक्कै पनि बुझ्नुहुन्छ। व्यावहारिक शिक्षा भनेको हामीले जानेको कुरालाई जानेर मात्रै नबस्ने, त्यसलाई व्यवहारमा प्रयोग गर्ने। उदाहरणको लागि अब हामीले भ्रष्टाचार भएको थाहा पायौँ भने, शङ्का लाग्यो भने प्रहरीलाई, जनप्रतिनिधिलाई वा नागरिक समाजलाई खबर गर्नुपर्छ भन्ने जानेका त छौँ। तर हामीले थाहा पायौँ, हामीलाई शङ्का लाग्यो भने अनि यदि हामीले खबर गऱ्यौँ भने त्यो हाम्रो व्यावहारिक शिक्षा भयो। खबर गरेनौँ भयो त अब भ्रष्टाचार भएछ अब नगर्लान् नि भनेर हामीले छाड्यौँ भने त्यो हाम्रो व्यावहारिक शिक्षा भएन, हामी व्यावहारिक बनेनौँ हो। यस्तो शिक्षा पनि व्यावहारिक हुनु पर्यो र हामी पनि व्यावहारिक हुनु पर्यो। जानेको कुरालाई व्यवहारमा लागू गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर नैतिक शिक्षामा जोड दिने। नैतिक शिक्षा भनेको यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भनेपछि जुन काम गर्नु हुँदैन त्यो काम नगर्ने, यो पनि व्यावहारिक शिक्षाको एउटा भाग जस्तै हो। यो नराम्रो काम हो भनेर नराम्रो कुरा नगर्ने। त्यस्तै गरेर भ्रष्टाचारीको नाम सार्वजनिक गर्ने। कुनै पनि मानिसले भ्रष्टाचार गर्यो भने अनि त्यो मानिसको नाम सबैले थाहा पाउने गरी सुनाइदिने। टेलिभिजनबाट भयो, रेडियोबाट भयो, पत्रपत्रिकाहरूबाट भयो, अथवा सामाजिक सञ्जालहरूबाट, फेसबुक हुनसक्छ, ट्विटर हुनसक्छ, इन्स्टाग्रामहरू हुन सक्छन्, टिकटक हुनसक्छ। यस्ता माध्यमहरूबाट पनि ती भ्रष्टाचारीहरूको नाम सार्वजनिक गऱ्यौँ, उनीहरूको तस्बिर सार्वजनिक गऱ्यौँ भने उनीहरू डराउँछन् र भ्रष्टाचार नियन्त्रण हुन सक्छ भने भ्रष्टाचारीलाई समाजबाट एक्लाउने, यसलाई सामाजिक बहिष्कार गर्ने भनेर भनिन्छ। समाजबाट एक्लाउने भनेको भ्रष्टाचारी पनि हाम्रै समाजमा बस्छन्। भ्रष्टाचारीको घरमा कुनै काम पर्यो भने त्यो काममा नजाने, आफ्नोमा काम पर्यो भने भ्रष्टाचारीलाई नबोलाउने। त्यसै गरेर गाउँमा सबै मानिसहरू मिलेर, आफ्नो टोलमा, समूहमा सबै मानिसहरू मिलेर विकास निर्माणका कामहरू गर्दैछौँ भने त्यस्तोमा पनि भ्रष्टाचारीलाई नबोलाउने हो। यसलाई सामाजिक बहिष्कार गर्ने भनिन्छ भाइ बहिनीहरू। त्यसै गरी आर्थिक पारदर्शिता कायम गर्ने। हामीले अघि नै पारदर्शिताको कुरा गरिसक्यौँ। यो आर्थिक पारदर्शिता भनेको यो काम गर्नको लागि कहाँबाट कति रकम ल्याइयो, त्यो रकम केमा खर्च भयो, पैसा केमा खर्च भयो भनेर सबैलाई जानकारी दिने कामलाई आर्थिक पारदर्शिता भनिन्छ। आर्थिक पारदर्शिताले पनि भ्रष्टाचार नियन्त्रण गर्छ। अब हेर्नुहोस् है त, त्यस्तै सरकारी काम कारबाही र विकास निर्माणका कामलाई पारदर्शी बनाउने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रलाई सक्रिय एवं साधन स्रोत सम्पन्न बनाउने, यसमा नेपाल प्रहरी पनि पर्छ। यिनीहरूलाई सक्रिय बनाउने, साधन सम्पन्न बनाउने, स्रोतहरू उपलब्ध गराउने गर्नुपर्छ। अनि त्यस्तै गरेर फजुल खर्च गर्ने बानी सुधार गर्नुपर्छ। त्यो हाम्रो बानी हुनसक्छ, हामीले नचाहिने ठाउँमा पनि खर्च गर्ने बानी हुनसक्छ भने सामाजिक सदाचार, समाजमा असल व्यवहार अवलम्बन गऱ्यौँ भने हामीमा सुधार आउँछ। हरेक मानिसमा सुधार आयो भने भ्रष्टाचार हुँदैन भाइ बहिनीहरू। र अर्को महत्त्वपूर्ण कुरा, भ्रष्टाचार विरुद्ध उजुर गर्ने बानीको विकास गर्नुपर्छ। हामीले उजुर गर्नुपर्छ, हामीले भन्नुपर्छ, हामीले प्रहरीलाई, राष्ट्रिय सतर्कता केन्द्रलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, हाम्रा जनप्रतिनिधिलाई वा नागरिक समाजलाई खबर गर्नुपर्छ। अब हामी यति बेरसम्म बोल्यौँ, अब कुराकानी सुनौँ है त। यो कुराकानी कसको बीचमा हुँदैछ त हेर्नुहोस् त। गौरी मिस र सुशीलको बीचमा हुँदैछ। के विषयमा हुन्छ है? सुशीलले भन्नुहुन्छ, नमस्कार गौरी मिस। नमस्ते सुशील, हालखबर के छ? उहाँहरूको कुराकानी सुरु भयो है। मलाई ठिक छ मिस, अनि
तपाईँलाई कस्तो छ नि? ल अब कस्तो रहेछ है, मलाई पनि ठिक छ, तिमीले मसँग केही छलफल गर्न खोजेको जस्तो छ। हो सुशील, हो कि होइन है? हेरौँ है त, पक्कै हुनुपर्छ। हो मिस, मैले आजको पत्रिकामा भ्रष्टाचार सम्बन्धी समाचार पढेको थिएँ, त्यही विषयमा छलफल गर्न खोजेको हुँ मिस। ल यहाँ हामीले भ्रष्टाचारका कुरा गऱ्यौँ, सुशीलले भ्रष्टाचार सम्बन्धी समाचार पढ्नुभएछ र गौरी मिससँग छलफल गर्दै हुनुहुन्छ है। तिमीले निकै राम्रो कुरा गर्यौ सुशील। भ्रष्टाचार नियन्त्रण गर्न विद्यार्थीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। ल कसरी रहँदो रहेछ है त विद्यार्थीको भूमिका? मलाई पनि त्यस्तै लाग्छ मिस। ल सुशीललाई पनि त्यस्तै लाग्यो अरे। विद्यार्थीहरूले समूह बनाई भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउन सक्छन्, होइन र मिस? हो नि सुशील, विद्यार्थीहरूले भ्रष्टाचार विरुद्ध प्रचार प्रसार गर्न सक्छन्, उनीहरूले घर घरमा गएर चेतना फैलाउन सक्छन्। मिसले पनि सुशीलको कुरालाई समर्थन गर्नुभयो। हो रहेछ, सुशीलले भनेको कुरा ठिक रहेछ है। मिसले पनि अरू उपाय बताइदिनु भयो अनि सुशीलको पालो आयो। मिस, विद्यार्थीहरूले ठाउँ ठाउँमा गएर भ्रष्टाचार विरोधी पर्चा छर्न पनि सक्छन्, होइन र? के भन्नुहुन्छ है त मिसले? हेरौँ है। हो सुशील, विद्यार्थीहरूले सडक नाटकहरू गरेर पनि भ्रष्टाचार विरुद्ध चेतना जगाउन सक्छन्, अनि अरू के गर्न सक्ने रहेछन्? हो मिस, विद्यार्थीले त प्रहरीलाई खबर गर्न पनि सक्छन्। अब मिसले भन्नुहुन्छ, तिमीले ठिक भन्यौ सुशील। विद्यार्थीहरूले भ्रष्टाचार भएको शङ्का लागेमा नजिकको प्रहरी र नागरिक समाजलाई खबर गर्न सक्छन्। कुरा बुझ्यौ त तिमीले? ल है, सुशीलले बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन नि? लेख्नु पनि होला नि, मैले भनेकै छु। बुझेँ मिस। भ्रष्टाचार नियन्त्रण गर्न विद्यार्थीको पनि योगदान हुँदो रहेछ। विद्यार्थीहरूले भ्रष्टाचार विरुद्ध प्रचार प्रसार गर्न, घर घरमा गई चेतना फैलाउन, भ्रष्टाचार विरोधी पर्चा छर्न, सडक नाटकहरू गरेर पनि भ्रष्टाचार विरुद्ध चेतना जगाउन, अनि भ्रष्टाचार भएको शङ्का लागेमा नजिकको प्रहरी र नागरिक समाजलाई खबर गर्न सक्ने रहेछन्, होइन त मिस? ल सुशीलले यति कुरा बुझ्नुभएछ, तपाईँहरूले पनि पक्कै यति कुरा बुझ्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। स्याबास सुशील, तिमीले कुरा बुझेछौ, तर कुरा बुझेर मात्रै हुँदैन नि, बुझेका कुराहरूलाई व्यवहारमा पनि प्रयोग गर्नुपर्छ। अघि नै हामीले व्यावहारिक शिक्षाको पनि कुरा गरेका थियौँ। तपाईँहरूले पनि बुझ्नुभएको छ भाइ बहिनीहरू, तपाईँहरूले पनि व्यवहारमा प्रयोग गर्नुपर्छ। ल सुशीलले हेर्नुहोस् त, म त आजैदेखि भ्रष्टाचार विरोधी अभियानमा सहभागी हुन्छु भनेर सुशीलले प्रतिबद्धता जाहेर गर्नुभयो। तपाईँहरू पनि यस्तै गरेर प्रतिबद्ध हुनुहोस् है विद्यार्थी भाइ बहिनी। अब हामीले एउटा सानो भिडियो हेर्छौँ है त। घुस खानुहुन्न है? घुस खानुहुन्न? घुस खानुहुन्न है? घुस खानुहुन्न? एकदम भोक लाग्यो, केही खाऊ न। ल म घुस खान्न, म त खानेकुरा मात्र खान्छु। बहिनी एउटा बिस्कुट देऊ त। बडा इमान्दार रहेछ। को हो यो? पाप धुरीबाट कराउँछ भन्थे साँच्चै हो रहेछ। पहिला यो करोडपति थियो। यो सब के हो? अस्ति तपाईले आइन्दा भ्रष्टाचार गर्दिन भनेर मेरो र छोराको शिरमाथि हात राखेर कसम खानु भएको थियो। फेरि आज प्रीति, पैसा कमाउने भोकले गर्दा तपाईले आफ्नो अस्तित्व नै गुमाइसक्नु भयो। प्रीति, तिमीले पैसाको महत्त्व नै बुझेकी छैनौ। बस, मैले तपाईको जवाफ पाएँ। अब हामी अख्तियारबाट आएका तपाईले आफ्नो पदको दुरुपयोग गरी निकै भ्रष्टाचार गर्नुभएको छ रे। खान तलासी लिनुहोस्। सर यो पैसा, सर यो सुनहरू, हर जग्गाको लाल पूर्जा 5-7 वटै रहेछ। विदेशी बैङ्कको चेकहरू पनि रहेछन् सर। हतकडी लगाउनुहोस्। यसरी श्रीमतीले आत्महत्या गरी यो भ्रष्टाचारमा जेलमा परेर पागल भयो। छोराको सङ्गतमा लागेर लागु पदार्थ खाएर हिँड्छ। त्यति राम्रो परिवार अहिले हेर। त्यसैले सरल जीवन, उज्जवल भविष्य, भ्रष्टाचारी जीवन, दुःखद अन्त्य। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले भिडियो पनि हेऱ्यौँ। यसबाट भ्रष्टाचारीको जीवन कहिल्यै पनि सहज हुँदैन, उसले दुःख पाउँछ, परिवारका अरू मानिसहरूले पनि दुःख पाउँछन् भन्ने कुरा थाहा पायौँ। अब यस पछाडि आज हामीले यो कक्षाबाट के कुरा सिक्यौँ त?
हेर्नुहोस् है त, हामीले के गर्यौँ, के सिक्यौँ, एउटा कविता सुन्यौँ, त्यसै गरेर भ्रष्टाचारको परिचय दिन सिक्यौँ अनि भ्रष्टाचारका 4 स्वरूपहरूलाई चार्ट बनाई लेख्न पनि सिक्यौँ। ती 4 प्रवृत्तिहरू भनेर भनिएको थियो अनि त्यस्तै गरेर भ्रष्टाचारका असरहरू बताउन सक्ने भयौँ। ती सबै नकारात्मक असरहरू हुन्छन् अनि भ्रष्टाचार हुने कारणहरू कापीमा लेख्नुभयो होला। पक्कै पनि 2वटा चेतनामूलक भिडियोहरू पनि हेऱ्यौँ अनि भ्रष्टाचार नियन्त्रण गर्ने उपायहरूको सूची बनाउन जान्यौँ। त्यसै गरेर हामीले गौरी मिस र सुशीलका कुरा पनि सुन्यौँ। होइन त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यतिर पनि आइपुगेका छौँ। त्यहाँ टेलिभिजनमा हेर्नुहोस् त एउटा प्रश्न, तपाईहरूले त्यो प्रश्न सार्नुहोस् है कापीमा। के कस्ता क्षेत्रमा भ्रष्टाचार हुने गरेका छन्? आफ्ना अभिभावक, शिक्षक वा वडाका प्रतिनिधिहरूलाई सोधेर लेख्नुहोस्। ल, यो प्रश्न र यसको जवाफ लेखेर आफ्ना अभिभावक, शिक्षक वा दाजु दिदी वा अरू कोही जान्ने मानिसहरूसँग, जान्ने व्यक्तिहरूसँग छलफल गर्नुहोला। आजको कक्षा यही अन्त्य गरौँ। अर्को कक्षामा अर्को विषयवस्तुका साथ फेरि भेटौँला। हस्त, नमस्ते।